नेपाल क्रिकेट संघ क्यानले सन् 2023 का लागि सार्वजनिक गरेको खेलाडी वर्गीकरणमा महिला खेलाडी माथिको विभेद देखिन्छ। पुरुषतर्फ 18 खेलाडीलाई वर्गीकरणमा समेटेको क्यानले महिलातर्फ 6 वटा कोटा घटाएर 12 जनामा झारेको छ। महिला खेलाडीले अन्तर्राष्ट्रिय सफलता प्राप्त नगरेको भन्दै कोटा घटाएको क्यानले खेलाडीको स्तर भने सुधार्न कुनै पहल गरेको छैन। तपाईँ कन्ट्राक्टै मात्र भन्दा झन् अन्याय छैन, हामी इन्सेन्टिभहरू दिन्छौँ भनेको छौँ होइन, अनि प्रशस्ति भएर उहाँलाई राख्छौँ गर्ने सिफारिस गर्ने कुरो भएको छ। जो जो कन्ट्राक्टमा पर्नुभयो उहाँहरूले त भइहाल्नुभयो होइन, नत्र पनि उहाँलाई एकमुष्ट रूपमा टोकन मनी जस्तो आएर अलिकति इन्सेन्टिभ मनीहरूको लागि गर्ने कुरा त्यस्तो धेरै जस्तो लाग्दैन। ए ग्रेडमा 3 र बी ग्रेडमा 3 महिला खेलाडी समेटेको क्यानले सी ग्रेडमा 6 जनालाई राखेको छ। वर्गीकरणमा परेका 12 महिला क्रिकेटरका लागि मासिक 2,07,000 खर्च हुन्छ। यो भने पुरुषको ए ग्रेडमा समावेश 5 खेलाडीको भन्दा कम खर्च हो। पुरुषतर्फको ए ग्रेडमा रहेका 5 खेलाडीलाई जनही 60,000 का दरले मासिक 3 लाख र वार्षिक 36 लाख खर्च हुन्छ। लास्ट इयरै भन्नुपर्दा केही खेलाडीहरू यस्तो थिए 18 जसले म्याच नखेलिकन पनि सालभरिको पैसा पायो, त्यो पनि त एक किसिमले खेल्नेलाई भेदभाव गरे जस्तो भयो नि त। खेलिरहेछ कसैले, पैसा पाइरहेछ कसैले, त्यो सबैलाई मध्यनजर गरेर हामी एन्ड अफ द इयर एउटा प्याकेज ल्याउँछौँ। त्यो प्याकेजमा खेल्ने खेलाडीहरूलाई केही इन्सेन्टिभको रूपमा केही पैसा दिन्छौँ हामी। अभिभावकीय संस्था क्यानबाट महिला खेलाडीले समानता खोजिरहेका छन्, तर क्यानले महिला खेलाडीलाई प्राथमिकतामै राखेको पाइँदैन। त्यही कारण धेरै महिला क्रिकेटरले पलायनको बाटो रोजिसकेका छन्। त्यति मात्र होइन, चर्चित खेलाडी डल्ली भट्ट, रोमा थापा, सरिता मगर, सरस्वती चौधरी, सबनम राई वर्गीकरणमै परेनन्। वयसको रेन्जमा नभए पनि तिनीहरूको एउटा लेभल छुने गरी आउनुहुनेलाई चाहिँ खुसी पार्ने खालको चाहिँ यदि हामीले चाहिँ कन्ट्र्याक्ट चाहिँ दिन सक्यो भने त्यो एकदमै ठुलो मोटिभेट फ्याक्टर हुन्छ। इभन भनिसकेँ मैले त म्याक्सिमम भन्दा पनि हामीले जति हुन्छ म्याक्सिमम अरू प्लेयरलाई पनि जुन कन्ट्र्याक्टमा छैन, जुन अहिले बोइजमा सायद 18 छ, गर्ल्समा सायद 12 छ भने चाहिँ यसले म्याक्सिमम हामीले बढाउन सक्यो भने मन लाग्छ कि यसले चाहिँ फ्युचरमा चाहिँ अझै क्रिकेटप्रति जुन लगाव छ, चाहे बोइजको हो या गर्ल्सको, त्यसलाई चाहिँ बढावा दिनेछ। महिला खेलाडी भने क्यानको विभेदबारे बोल्न चाहँदैनन्। सन् 2007 पहिलोपटक अन्तर्राष्ट्रिय सहभागिता जनाएको नेपालले झन्डै 1 दशक एसोसिएट राष्ट्रमा वर्चस्व जमाएको थियो, तर घरेलु संरचना र प्राथमिकताको अभावमा टिमको स्तर भने उस्किन सकेको छैन। कान्तिपुर समाचारका लागि भैरहवा सहकर्मी भुवन पाण्डे र क्यामेरामा मुरारी घिमिरेका साथ प्रदीप लेखी, काठमाडौँ।